प्रस्तावित निजामती ऐनमा नासुलाई हामीले राखेका मागहरू नासुको सम्बन्धमा नेपाल सरकारले प्रस्तावित ऐनमा छुटाएको विषयवस्तुलाई देशभरिका अन्यायमा परेका नासु हिजो आन्तरिक व्यवस्था थियो आन्तरिक व्यवस्था थिएन र सङ्घीय निजामती ऐनमा पनि त्यो नराखेको कारणले गर्दा आज 30% हामीले 30% ज्येष्ठता र 20% 10% आन्तरिक र 10% अन्तर सेवाको व्यवस्था हुनुपर्छ भनेर हामीले नेपाल सरकारसँग माग गरेका थियौँ। सबै ट्रेड युनियनहरूले हामीले उयो गरेका थियौँ। त्यसकारण यो अहिलेको हाम्रो आन्दोलन भनेको यो धेरै सङ्ख्यामा 20,000 सङ्ख्यामा रहेको नासुको मागलाई राज्यले सम्बोधन गर्न नसकेको अवस्था र राज्यले नासुलाई अहिले जुन तरिकाले हेरेको छ यो तरिकाले हेर्नु हुँदैन। नासु भनेको देश सञ्चालन र देशका सम्पूर्ण कार्य सञ्चालनमा नासुको धेरै ठुलो भूमिका छ। नासु अन्यायमा परेका छन् र प्रस्तावित निजामती ऐनमा नासुका मागहरू सम्बोधन भएन भने योभन्दा अझ धमधडाकले हामी आन्दोलन अगाडि बढाउँछौँ र नासुको आन्दोलनलाई राज्यले सम्बोधन गर्ने प्रस्तावित निजामती ऐनमा राख्नुपर्ने कुरा मागसहित आज गरेका छौँ र चरणबद्ध रूपमा यस्ता आन्दोलन हामी अघि बढाउँदै जानेछौँ र पिरमर्कामा परेका नासुका विषयमा नेपाल सरकारले समयमै सम्बोधन गरोस्, प्रस्तावित निजामती ऐनमा हाम्रा मागहरूलाई सम्बोधन गरोस्।